अहिले एकजना भएपछि 3.2% चाहिँ मुद्रास्फीति चाहिँ छ भने निर्यात चाहिँ हाम्रो बढ्न सकेको छैन. 36 अरबको निर्यात छ भने आयात चाहिँ नि 464 अरबको आयात छ, जसले गर्दा व्यापार गर्दा 428 अरब 33 करोड दिएको छ. डिप्रेसन यो वर्ष पोहोरको भन्दा यो वर्ष चाहिँ नि एकदमै कम डिप्रेसनको वृद्धि भएको छ, 6%ले मात्रै 342 अरब. यो 6 महिनाको आकलन यहाँले छ. पोहोर साल चाहिँ 19% चाहिँ डिप्रेसन बढाएको थियो र शोधान्तर बचत पोहोर सालभन्दा धेरै कम छ, 45 अरब 2 करोड छ भने विदेशी विनिमय सञ्चिति पर्याप्त 1088 अरब छ, जसले चाहिँ नि वस्तु र सेवा 12 महिनाभन्दा बढीकोलाई तान्न सक्ने स्थिति देखिएको छ. हायर पर्चेजमा लगायत जग्गा लगायत चाहिँ नि यो विभिन्न यो अरू क्षेत्रमा ओडीहरूमा चाहिँ अलिक बढी भयो, त्यसलाई कन्ट्रोल गर्न असन्तुलन आयो. वित्तीय क्षेत्रमा असन्तुलन तपाईँहरूले गर्नुहोस्, राष्ट्र ब्याङ्क एकदमै सजग भएर हेरेको छ भनेर हामीले त्यति बेला, किन 3 महिनापछि हामी आउने बित्तिकै उहाँहरूलाई सतर्क गराउन साथै र 13 ब्याङ्क र वित्तीय संस्थामा राष्ट्र ब्याङ्कको टोलीले गएर उनीहरूको के चाहिँ स्थिति भनेर हेरिरहेको र त्यसपछिको स्थितिमा के गऱ्यौँ भनेर भन्दाखेरि 6 ब्याङ्क र वित्तीय संस्थाले सिसिडी जुन छ सिसिडी रेसियो चाहिँ नि संसारमा कुनै देशमा पनि हुँदैन, नेपालमा मात्रै हाम्रो आयो. किन भनेर भन्दा ब्याङ्क चाहिँ नि कम्तीमा पनि ब्याङ्कले चाहिँ गलत तरिकाले लगानी नहोस्, सिआरआर पनि छ सिसिडी पनि छ हाम्रो, त्यसले गर्दाखेरि यो हामीले त्यसरी डरो रूपमा राख्नु खोजेको संसारमा त्यसरी राखिँदैन. कुनै तपाईँहरूले जहाँ सोधे पनि हुन्छ गएर उसको आर्सेनलमा त्यसलाई उसले चाहिँ सम्बोधन गर्छ र अहिले केही उहाँहरूले चाहिँ तुरन्तै क्राइसिस समाधान गर्न केही टुल्सहरू उपयोग गरिसक्नुभएको छ. मलाई आशा छ त्यसले चाहिँ नै त्यसलाई समाधानको दिशातर्फ जान. त मुख्य कुरो हाम्रो चिन्ताको विषय सांसदहरूको हिसाबले हामीले भन्नुपर्ने कुरो के हो भने चाहिँ प्रोडक्टिभ सेक्टरमा कर्जाको अभाव नहोस् त्यो हेर्नु पर्यो. त्यसलाई कुनै पनि अवस्थामा रिफाइनान्सिङ गरेर हुन्छ कि अहिले सिआरआरलाई चाहिँ घटाएको रहेछ प्रोडक्टिभ सेक्टरमा जानलाई, निम्न आय वर्गका भएका डिप्राइभ सेक्टरमा जाने लोन नघटोस्, तिनीहरूलाई क्राइसिस नआओस्, प्रोडक्टिभ सेक्टरलाई क्राइसिस नआओस्, जस्तै गरी बिजुली उत्पादनका क्षेत्रमा क्राइसिस नआओस्, त्यसको लागि रिफाइनान्सको प्रोभिजन गरेर हुन्छ अथवा त्यसको लागि सिआरआर घटाएर हुन्छ अथवा त्यसको एसएलआरलाई चाहिँ म्यानिपुलेट गरेर हुन्छ तलमाथि गरेर हुन्छ. त्यस कारण हामीले भन्नुपर्ने चाहिँ यो राष्ट्र ब्याङ्कको जिम्मेवारी हो. अब राष्ट्र ब्याङ्कले जो काम गर्न सक्दैन नीति परिवर्तन, हामी त ल मेकरहरू मोर देन 50% चाहिँ कर्जा प्रभाव ब्याङ्कले एग्रेसिभली कसरी गर्न सक्यो त हामीसँग राष्ट्र ब्याङ्क अगाडि हुँदाहुँदै कन्ट्रोल त राष्ट्र ब्याङ्कको हातमा धेरै कुरा छ भन्ने कुरा हुँदाहुँदै एउटा क्वेसन. दोस्रो त्यो बिचको हप्ता दिनमा हल्ला के चल्यो बजारमा भने सरकारको ट्रेजरीमा असाध्यै धेरै पैसा थन्क्यो, त्यस कारणले चाहिँ के भने लिक्विडिटी प्रब्लम भयो अनि के भने कर्जाको पैसा भएन भनेर मुद्दती खातामा राखिएको थोरै पैसा देखाएर एक हप्तामा दिनै पछि 1% 1% 1% 4% 8% दिएको लोन त्यसको एकैचोटि चाहिँ 50% चाहिँ के भने ब्याङ्कहरूले बढाउने कुरा चान्चुने कुरा भएन. कहिले अप्ठ्यारो 1% बढ्दा 2% विदिन अ विक 4% चाहिँ ब्याङ्कहरूले त्यो ठुलो रकम चाहिँ के भने ब्याज दर बढायो. अहिले हामी लिक्विडिटी इजी पोजिसनमा छौँ तर ब्याङ्क ब्याज दर त घटेको छैन.